नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म द्वारिका नेपाल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। आफू फेरि असाधारण जनमतका साथ प्रधानमन्त्री हुने एमाले अध्यक्ष ओलीको दाबी। देउबा जाली मुद्दा जितेर प्रधानमन्त्री भएको आरोप। जीवन रक्षाका लागि निरन्तर आवश्यक पर्ने सामग्री पर्याप्त व्यवस्था गर्न सर्वोच्च अदालतको आदेश। मङ्गलबार देशमा झण्डै 5000 जनामा कोरोना संक्रमण पुष्टि। चीनमा क्यानेडियली एक नागरिकलाई फाँसीको फैसला। लागु औषध तस्करीमा संलग्न भएको आरोप। र अधिकांश खेलाडीले कोरोना विरुद्धको खोप लगाएको राखेपको ठहर। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफू फेरि असाधारण जनमतका साथ प्रधानमन्त्री हुने दावी गर्नुभएको छ। आफूलाई अघिल्लो पटक र अहिले पनि जालझेल षड्यन्त्र तिग्डम अपवित्र गठबन्धनबाट हटाएको उल्लेख गर्दै निवर्तमान प्रधानमन्त्री ओलीले फेरि असाधारण शक्तिका साथ मूल ढोकाबाट शक्तिमा आउने बताउनु भएको हो। अध्यक्ष ओलीले आफूलाई कामै गरेर जनताले प्रधानमन्त्री बनाएको पनि दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउबा जाली मुद्दा जितेर प्रधानमन्त्री भएको दावी समेत गर्नुभएको छ। अध्यक्ष ओलीले सरकारको 100 दिन केही पनि काम नगरी खेर गएको बताउनु भयो। स्वार्थहरूको गठजोडबाट बनेको सरकारले मुलुकको विकासको अभियानलाई अघि बढाउनै नसक्ने उहाँको तर्क थियो। अध्यक्ष ओलीले सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी बारे किन उल्लेख नगरेको भनेर प्रधानमन्त्री देउबालाई प्रश्न समेत गर्नुभएको छ। एमसीसी बारे के गर्नुहुन्छ? सरकारको साझा न्यूनतम कार्यक्रममा समावेश गर्न बिर्सिएको हो, उहाँले प्रधानमन्त्री देउबालाई सोध्नु भएको थियो। कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ एमसीसी? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसीसी पास गर्ने, फेल गर्ने। एमाले अध्यक्ष ओलीले एमसीसी बारे सरकार चुप लागेर बस्न नमिल्ने पनि बताउनु भयो। उहाँले आफ्नै पार्टीका नेताहरू मन्त्रीका लागि कुदेको उल्लेख गर्दै मन्त्री बनाइदिन प्रधानमन्त्री देउबालाई आग्रह समेत गर्नुभयो। ओलीले आफू नेतृत्वको सरकारले कोरोना विरुद्धको खोप थुपारेको दावी गर्दै छिट्टो वितरण गर्न सरकारलाई दबाव समेत दिनुभयो। चैत्रसम्म किन पर्खनुहुन्छ? लगभग 1 करोड स्टकमा छ, लगाउनुहोस् न छिटो छिटो, उहाँको भनाइ थियो। अध्यक्ष ओलीले फागुनमा स्थानीय तहको निर्वाचन रोक्नका लागि चैत्रसम्ममा मात्रै सबै नागरिकलाई खोप उपलब्ध गराउने हो भनेर सरकारले भनेको आरोप समेत लगाउनुभयो। ओलीले आफू प्रधानमन्त्रीबाट हटेकोमा चिन्ता नभएको पनि बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालले कर्णाली प्रदेशसभा सदस्यको पद गुमाएका आफ्ना पक्षका नेताहरूलाई पुनः जिताएर ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मङ्गलबार अनेरा सुबियोग केन्द्रीय कमिटीले सामुदायिक विद्यालयमा अध्ययनरत आशिक झाले चिकित्सा शिक्षा आयोगद्वारा लिएको एमबीबीएस प्रवेश परीक्षामा सर्वोत्कृष्ट अङ्क हासिल गरेको सन्दर्भमा गरेको सम्मान कार्यक्रममा बोल्दै वरिष्ठ नेता नेपालले कर्णालीका आफू पक्षीय नेताहरूले गलत कुराको विरुद्धमा उठ्ने आँट गरेको भन्दै यदि उपनिर्वाचन भएमा नेताहरूलाई जिताएर ल्याउने आफ्नो जिम्मेवारी भएको बताउनु भयो। उहाँले कर्णालीका नेताहरूको साथमा आफू रहेको भन्दै दृढताका साथ अगाडि बढ्न पनि आग्रह गर्नुभयो। वरिष्ठ नेता नेपालले आफूहरू कसैको सामु शिर ननिउराउने र कसैको टाङ मुनि नछिर्ने पनि स्पष्ट पार्नुभयो। आफू दृढताका साथ अगाडि बढ्ने उहाँको भनाइ छ। उहाँले दम्भ र अहङ्कारका साथ गलत ढङ्गले चल्नेहरूलाई चुनौती दिएर आफूहरू अगाडि बढ्ने दावी गर्नुभयो।
प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक विषयमा आफ्नो धारणा व्यक्त गर्नु भएको छ। सांसद लाल काजी गुरुङले छिटोभन्दा छिटो कोरोना विरुद्धको खोप सबै जनताले सर्वसुलभ ढङ्गले लगाउन पाउने व्यवस्था मिलाउन सरकारसँग अनुरोध गर्नुभयो। सांसद लाल प्रसाद साँबा लिम्बुले वर्तमान सरकारले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले लाल पूर्जा प्राप्त गर्ने आशामाथि घात भएको बताउनु भएको छ। सांसद लालबहादुर थापाले बाजुरा जिल्लामा बाढी पहिरोका कारण सयौं घरधुरी प्रभावित भएको भन्दै बाजुरा जिल्लालाई बाढी पहिरो प्रभावित क्षेत्र घोषणा गरी एकीकृत बस्ती विकास कार्यक्रम लागू गर्न सरकारसँग माग गर्नुभयो। सांसद विद्या भट्टराईले स्नातक तहका परीक्षामा सम्मिलित भइरहेका सम्पूर्ण विद्यार्थीहरूलाई तुरन्त प्राथमिकतामा राखी कोरोना विरुद्धको खोपको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले कक्षा 12 को स्थगित परीक्षाको विस्तृत वैकल्पिक कार्ययोजना र खोपको सुनिश्चिततासहित परीक्षा तालिका सार्वजनिक गर्न पनि सरकार समक्ष आग्रह गर्नुभएको छ। सांसद बिन्दा पाण्डेले श्रमिकहरूलाई आफू कार्यरत पालिकाबाटै खोप दिने व्यवस्था मिलाउन र अनौपचारिक क्षेत्रका श्रमिकको यथाशीघ्र पञ्जीकरण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले आगामी निर्वाचनमा स्वदेश र विदेशमा रहेका श्रमिकहरूले कर्मथलोबाटै मतदान गर्ने कुराको सुनिश्चितता गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद शक्तिबहादुर बस्नेतले तेस्रो लहरको कोरोना संक्रमणको लहरको सरकारसँग प्रतिकार योजना के छ त्यसको स्थितिका बारेमा सार्वजनिक गर्न सरकारसँग माग गर्नु भएको छ। सांसद शशि श्रेष्ठले कोरोना विरुद्धको खोपको आपूर्ति कहिलेसम्म हुन्छ भन्ने प्रश्न गर्नुभयो। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले दार्चुला घटनाबारे यथार्थ जानकारी यथाशक्य छिटो दिन सरकारलाई रुलिङ गर्नुभएको छ। दार्चुलाको ब्यास गाउँपालिकाका जयसिंह धामी तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएको घटनाको सत्य तथ्य पत्ता लगाई यथार्थ जानकारी दिन सभामुख सापकोटाले रुलिङ गर्नुभएको हो। उहाँले यो घटनामा आफ्नो पनि गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। राष्ट्रिय सभाका सांसदहरूले तुइन तर्ने क्रममा महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको घटनाबारे अझै पनि सत्य तथ्य बाहिर ल्याउन नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। मङ्गलबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसद दिपा गुरुङले महाकाली नदीमा बेपत्ता भएका धामीको घटनाको यथार्थ बाहिर ल्याउन ढिलाइ नगर्न सरकारलाई सचेत गराउनु भएको छ। उहाँले भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटेर महाकाली नदीमा बेपत्ता भएका भनिएका धामीको घटना जघन्य अपराध भएको बताउनुभयो। सांसद गुरुङले शहीद गोविन्द गौतमलाई गोली हानेर एसएसबीले मारेको घटना नेपाली नागरिकको मानसपटलमा ताजै रहेकोले यो घटनाको चाँडो यथार्थ बाहिर ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यसैगरी सांसद नयनकला ओझाले कालापानी, लिपुलेक, लिम्पिया धुराको भारतद्वारा मिचिएको जमिन छिटोभन्दा छिटो फिर्ता गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले त्यो जमिन फिर्ता हुनुपर्छ भन्दै गर्दा कसको निर्देशनमा विवाद अघि सारेर सरकारले गरेका राम्रा काममा भाँजो हालेको भन्दै प्रश्न समेत गर्नुभयो। अर्का सांसद प्रकाश पन्तले अपाङ्गता ऐन कार्यान्वयन गर्ने गरी आएको अपाङ्गता अधिकार सम्बन्धी नियमावलीमा आपत्ति जनाउनु भएको छ। उहाँले यो नियम व्यवहारमा लागू हुने गरी पुनर्विचार र पुनर्लेखन गर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले अपाङ्गता अधिकार क्षेत्र ऐन सरकारवालालाई बाहिर राखेर ल्याएको समेत आरोप लगाउनु भएको छ। देशैभर नेपाल प्रहरी तथा ट्राफिक प्रहरीले मास्क खै र नो हर्न अभियानलाई कडाइका साथ लागू गर्ने भएको छ। उता महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा मास्क खै र नो हर्न अभियानलाई कडाइका साथ लागू गर्ने भएको हो। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महाशाखाले काठमाडौँ उपत्यकामा मास्क खै र नो हर्न अभियानलाई कडाइका साथ लागू गर्ने बताएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी जनक भट्टराईले अहिलेको कोरोना संक्रमणबाट बच्नका लागि मास्कको प्रयोग अनिवार्य भएकोले मास्कको प्रयोग बढाउन र अनिवार्य लगाउनुपर्ने चेतना फैलाउन प्लेकार्ड तथा गाडीमा स्टिकर र ट्राफिक जवानको शरीरमा फित्ता लगाएर जागरुकता फैलाएको बताउनु भएको छ। उहाँले हातमा प्लेकार्ड बोकेर हिँड्दा काममा अवरोध हुने भएकोले शरीरमा फित्ता लगाउने अभियान सञ्चालन गरेको बताउनु भएको छ। उहाँले 2074 सालमा ल्याइएको नो हर्न कार्यक्रमलाई पनि प्रचारमुखी बनाउन निरन्तरता दिन र चेतना जगाउन कडाइका साथ लागि पर्ने बताउनुभयो। उहाँले नो हर्नको स्टिकर प्रत्येक ड्राइभरले गाडी चलाउँदा देखिने ठाउँमा राखिने बताउनु भएको छ। उहाँले अनावश्यक ठाउँमा हर्न बजाउने ड्राइभरलाई कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ। मास्क खोइ अभियान चितवनमा समेत तदारुकताका साथ कार्यान्वयन गराइएको छ। सेवाग्राहीहरूले सरकारले आवश्यक व्यवस्था नमिलाएका कारण कोरोना सङ्कटको बेला पनि भिडमा बसेर राहदानी लिन बाध्य भएको गुनासो गरेका छन्। मङ्गलबार बिहानैदेखि काठमाडौँको कान्तिपथ स्थित राहदानी विभागमा पुगेका सेवाग्राहीहरूले कोरोना कालमा भौतिक दूरी कायम गर्न अपिल गर्दै आएको सरकारले आवश्यक व्यवस्था नमिलाएका कारण भिडमा बसेर राहदानी लिन बाध्य हुनु परेको प्रतिक्रिया दिएका हुन्।
छोरीको राहदानी लिन रूपन्देही देवदहबाट काठमाडौँ पुग्नुभएका दिलबहादुर गुरुङले सरकारले आफैले आवश्यक व्यवस्था नमिलाएका कारण कोरोना कालमा पनि भिडमा बसेको राहदानी लिनुपर्ने बाध्यात्मक अवस्था रहेको बताउनु भएको छ। उहाँले आफैले भौतिक दूरीमा बसेर काम गर्न नियम बनाउने सरकारले सेवाग्राहीलाई समेत भिडमा बसेर राहदानी लिने अवस्था बनाएको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको छ। गुरुङले प्रदेश र स्थानीय तहबाटै राहदानी लिने आवश्यक व्यवस्था मिलाउन पनि सरकारसँग माग गर्नुभएको छ। उता धनुषाबाट गएका धीरेन्द्र कुमार शाहले दस्तुर तिरेर पनि समयमै राहदानी पाउने अवस्था नरहेको गुनासो गर्नुभएको छ। उहाँले कोरोना कालमा पनि राहदानी लिनका लागि सामाजिक दूरी कायम गर्ने व्यवस्था सरकारले गर्न नसकेको, सोधपुछ गर्ने ठाउँ समेत विभागमा नभएको आफूहरू अलमल परेको पनि बताउनु भएको छ। सरकारले भौतिक दूरीको कुरा गरे पनि सेवा लिने बेलामा भिडको व्यवस्थापन समेत गर्न नसकेकोमा सेवाग्राहीको चर्को गुनासो रहेको छ। उनीहरूले काठमाडौँमै गएर राहदानी लिनुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्न पनि सरकारसँग आग्रह गरेका छन्। सर्वोच्च अदालतले कोरोना महामारीको तेस्रो चरणलाई ध्यानमा राखी हरेक अस्पतालमा तत्काल पर्याप्त मात्रामा आइसियु बेड, भेन्टिलेटर, अक्सिजन लगायत जीवन रक्षाका लागि निरन्तर चाहिने सामग्रीको पर्याप्त व्यवस्था गर्न भनेको छ। यस्ता सामग्री अस्पतालमा 24 घण्टा र 365 दिन नै सञ्चालनमा राख्नु भनी सर्वोच्चले सरकारको नाममा परमादेशको आदेश जारी गरेको हो। न्यायाधीश दीपक कुमार कार्की र सपना प्रधान मल्लको इजलासले यस्तो परमादेश जारी गरेको छ। नेपालमा कोरोनाको दोस्रो लहर समाप्त भई तेस्रो लहर सुरु हुन लागेको समयमा सर्वोच्च अदालतको यस्तो फैसला आएको हो। अधिवक्ताहरू शैलेन्द्र प्रसाद अम्बेडकर र मोहना अन्सारीले दायर गर्नुभएको रिटमा फैसला गर्दै सर्वोच्चले सरकारलाई कोरोनाको तेस्रो लहरको तयारी गर्न भनेको छ। यसबीच मङ्गलबार देशमा 49,904 जना कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,217 नमुना पिसिआर परीक्षण गर्दा 3,194 जनामा सङ्क्रमण देखिएको छ भने एन्टिजेन विधिबाट 5,906 मा परीक्षण गर्दा 1,710 जनामा सङ्क्रमण देखिएको हो। कुल 19,123 जनाको नमुना परीक्षण गर्दा 4,904 जना सङ्क्रमित थपिएका छन्। थप 35 जनाको सङ्क्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 10,150 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2,115 जना कोरोनाबाट मुक्त भएका छन्। हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 37,332 जना रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले मङ्गलबार श्वेतपत्र सार्वजनिक गर्नुभएको छ। उहाँले सार्वजनिक गर्नुभएको श्वेतपत्रमा केपी शर्मा ओली नेतृत्वको सरकारले बजेट खर्च गर्ने क्षमता नबढाएको उल्लेख गरिएको छ। श्वेतपत्रमा बजेट विनियोजन र कार्यान्वयनको अवस्था भद्रगोल रहेको दावी गरिएको छ। श्वेतपत्रमा भनिएको छ, बजेट कार्यान्वयन क्षमतासँग मेल नखाने गरी प्रचारात्मक ढङ्गले बजेटको आकार वृद्धि हुँदै आएको छ। त्यसमा पनि आर्थिक वर्षको अन्तिम महिनामा उल्लेख्य खर्च हुने गरेबाट वित्तीय अनुशासन कायम गर्न कठिनाइ उत्पन्न भइरहेको तथा बजेटको प्राथमिकता र कार्ययोजना अनुरूप खर्च हुन नसकेको देखिन्छ। विगत 5 आर्थिक वर्षको असार महिनामा औसत खर्च कुल खर्चको 23.10% रहेकोमा आर्थिक वर्ष 2077-78 को असार महिनामा त्यस्तो खर्च 22.23% भएको छ। ओली सरकारले बजेटमा स्रोतको सुनिश्चितता नै नगरी आयोजना समावेश गरिएको पनि श्वेतपत्रमा उल्लेख छ। सरकारी खर्च पनि बढ्न नसकेको तथ्याङ्क पत्रमा उल्लेख छ। कोषको अवस्थामा ध्यान नदिई बजेट निर्माण गरिएका कारण बजेटप्रतिको विश्वसनीयतामा प्रश्न उठ्ने गरेको पत्रमा भनिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। आफू फेरि असाधारण जनमतका साथ प्रधानमन्त्री हुने एमाले अध्यक्ष ओलीको दाबी। देउबा जाली मुद्दा जितेर प्रधानमन्त्री भएको आरोप। जीवन रक्षाका लागि निरन्तर आवश्यक पर्ने सामग्री पर्याप्त व्यवस्था गर्न सर्वोच्च अदालतको आदेश। मङ्गलबार देशमा झन्डै 5,000 जनामा कोरोना सङ्क्रमण पुष्टि। चीनमा क्यानाडेली एक नागरिकलाई फाँसीको फैसला। लागु औषध तस्करीमा संलग्न भएको आरोप। र अधिकांश खेलाडीले कोरोना विरुद्धको खोप लगाएको राखेपको ठहर।
यो श्रावण महिना शुद्ध शाकाहारी हरियो प्रीति तयारी चौचौको एक कार्टुनको साथमा पाउनुहोस् 4 वटा मास। श्रावणमा हरियो प्रीति खाऊ। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पूर्वी नवलपरासीको काउस्थिति नगरपालिका वडा नम्बर 2 शान्तिटोल निवासी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समिति सदस्य स्वर्गीय बलराम थापा मगरको निधनप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी चितवन शाखाले भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेको छ। नवलपरासी जिल्लाका लोकप्रिय राष्ट्रवादी नेता समाजसेवी थापाको निधनले पार्टीसहित समाजले ठूलो क्षति बेहोरेको राप्रपा केन्द्रीय सदस्य एवं बागमती प्रदेश सांसद रिना गुरुङले बताउनुभयो। श्रद्धाञ्जली व्यक्त गर्दै उहाँले पार्टी परिवार हरेक दुःख सुखमा साथ रहने उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका चितवन अध्यक्ष रुद्र ढकालले स्वर्गीय थापाले आफ्नो जीवनकालमा गरेका कामहरूको प्रशंसा गर्नुभएको थियो। उहाँले फरक सोच विचारधारा भएका व्यक्तिहरूलाई पनि एकसाथ ल्याउन सक्ने क्षमतावान व्यक्तित्व उहाँ रहेको जिकिर गर्नुभएको थियो। स्वर्गीय बलराम थापाको 2 छोरी र 1 छोरा रहनु भएको छ। श्रीमती सुशीला देवी सापकोटा थापा मगर नवलपरासी जिल्ला राप्रपा महिला संगठनकी अध्यक्ष समेत हुनुहुन्छ। कालिका समाचारमा अब अर्थ समाचार। कोरोनाका कारण सुनसरीमा रहेको तयारी पोसाक उद्योगलाई निर्यातमा समस्या देखिएको छ। तेस्रो मुलुकबाट पर्याप्त मात्रामा अर्डर नआउने र आए पनि कोरोनाका कारण असहज परिस्थितिले निर्यातमा समस्या देखिएको उद्योगले जनाएको छ। पूर्वकै ठूलो तयारी कपडा निर्यात कम्पनी मानिने पल्स फेसन सोलुमन प्राली खनारले पहिलो चरणको लकडाउन सुरु भए यता कम्पनीको उत्पादन क्रमशः घट्दो क्रममा रहेको जनाएको छ। उद्योगका एक्सपोर्ट डिभिजन म्यानेजिङ डाइरेक्टर निमेश प्रधानका अनुसार कोरोनाका कारण उद्योगले कच्चा पदार्थ आयातमा समेत कठिनाइको सामना गरिरहनु परेको छ। तेस्रो मुलुकबाट अर्डर निकै कम मात्रामा आउने गरेकोले समेत उद्योग सञ्चालनमा चुनौती बढेको प्रधानको भनाइ छ। तयारी पोसाक उद्योगसँगै सुनसरीको खनारमै रहेको बिस्कुट उद्योगले समेत कोरोनाका कारण राम्रो बजार पाउन नसकेको जनाएको छ। बिस्कुट तथा कन्फेक्सनरी उत्पादन गर्दै आएको एसियन बिस्कुट एन्ड कन्फेक्सनरी प्रालीले विद्यालय तथा कलेजहरू बन्द रहँदा उत्पादन कटौतीको सामना गर्नु परिरहेको जनाएको छ। कोरोनाका कारण माग कम हुँदा उद्योग पूर्ववत अवस्थामा सञ्चालनमा आउनै नसकेको उसले जनाएको छ। सुनसरीमा रहेका अधिकांश उद्योगले कोरोनाका कारण उत्पादन कटौतीको समस्या झेलेका छन्। पटक पटकको लकडाउन झेलेका त्यस्ता उद्योग पछिल्लो समय तेस्रो लहरको जोखिम बढेकोले समेत उत्पादन बढाएर जोखिम मोल्ने अवस्थामा छैनन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनको एक अदालतले लागु औषध तस्करीमा संलग्न एक क्यानाडेली नागरिकलाई फाँसीको फैसला सुनाएको छ। क्यानाडाका नागरिक रोबर्ट लोयड स्क्लेनबर्गले मृत्युदण्ड विरुद्ध गरेको अपिल अदालतले खारेज गर्दै सजाय सुनाएको हो। अदालतमा उपलब्ध प्रमाणहरू रोबर्ट विरुद्ध पर्याप्त सबुत रहेको अदालतले जनाएको छ। रोबर्टलाई यसअघि 15 वर्षको जेल सजाय सुनाइएको थियो, तर सन् 2019मा अदालतले सजाय केही उदार भएको भन्दै पुनः दोस्रो पटक मुद्दा चलाएको र सो मुद्दाको सुनवाई गर्दै मृत्युदण्डको फैसला सुनाएको बीबीसीले जनाएको छ। चीन र क्यानाडा बीचको सम्बन्ध तनावपूर्ण रहेको समयमा यो फैसलाले झन तरङ्ग ल्याएको छ। रोबर्टलाई सन् 2014मा चीनबाट भारी मात्रामा अस्ट्रेलियामा लागु औषध लैजान लागेको आरोपमा हिरासतमा लिइएको थियो। यद्यपि उनले सो आरोप अस्वीकार गर्दै एक पर्यटकका रूपमा आफू पनि चीन भ्रमणमा आएको बताउँदै आएका छन्। चीनको यो निर्णयले क्यानाडाले कडा शब्दमा निन्दा गरेको छ। चीनका लागि क्यानाडेली राजदूत डोमिनिक वार्टनले चिनिया कम्पनी हुवावेका वरिष्ठ कार्यकारी मेङ बाङझुलाई क्यानाडामा सुपुर्दगी गर्ने विषयमा छलफल भइरहेको समयमा आफ्ना नागरिक विरुद्धको यो निर्णय कुनै संयोग नभएको बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार।
राष्ट्रिय खेलकुद परिषद राखेपले समन्वय गरेर अहिलेसम्म अधिकांश खेलाडी तथा खेलकर्मीले खोप लगाएको राखेपले बताएको छ। केही खेलाडीले आफ्नै पहलमा खोप लगाइसकेका छन् भने केही खोप पाउने आशामा रहेका छन्। राखेपको समन्वयमा फुटबल, क्रिकेट, ब्याडमिन्टन गरी कुल 23 खेलका 700 भन्दा बढी खेलाडीले खोप लगाएको राष्ट्रिय खेलकुद परिषदका विभागीय प्रमुख कुलबहादुर थापाले बताउनुभयो। राखेपले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागी हुने खेलाडीलाई स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा 2 पटक गरेर कोरोना विरुद्धको खोप उपलब्ध गराइसकेको छ। पहिलो चरणमा राखेपले आफ्नै प्राङ्गणमा खेलकुदसँग सम्बन्धित व्यक्तिहरूले लगाइसकेका छन्, जसमा राखेपका कर्मचारी, खेल पत्रकार र सङ्घका पदाधिकारी पनि अटाएका थिए। अब छिटफुटहरूको लागि राखेपले नै सम्बन्धित सङ्घको सिफारिसमा आएकालाई टेको अस्पतालसँग समन्वय गरेर खोप उपलब्ध गराउने विभागीय प्रमुख कुलबहादुर थापाले जानकारी दिनुभएको छ। राष्ट्रका गहना भनिएका खेलाडीको हकमा पनि अधिकांश खेलकुद कर्मीले राष्ट्रिय खेलकुद परिषदको समन्वयमा खोप लगाइसकेको राखेपले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। आफू फेरि असाधारण जनमतका साथ प्रधानमन्त्री हुने एमाले अध्यक्ष ओलीको दाबी। देउबा जाली मुद्दा जितेर प्रधानमन्त्री भएको आरोप। जीवन रक्षाका लागि निरन्तर आवश्यक पर्ने सामग्री पर्याप्त व्यवस्था गर्न सर्वोच्च अदालतको आदेश। मङ्गलबार देशमा झन्डै 5000 जनामा कोरोना संक्रमण पुष्टि। चीनमा क्यानाडियाली एक नागरिकलाई फाँसीको फैसला। लागु औषध तस्करीमा संलग्न भएको आरोप र अधिकांश खेलाडीले कोरोना विरुद्धको खोप लगाएको राखेपको ठहर। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म द्वारिका नेपाल बिदा हुन्छु। नमस्कार।